ब्याक गाइज, म फेरि पनि आइसकेको छु तपाईँको सामु एउटा सानो अपडेट ल्याएर आएको छु। यहाँ देख्न सक्नुहुन्छ यो त्यो हाम्रो नागढुङ्गा टन्डी कन्स्ट्रक्सनकै हो। यो चाहिँ मैले ठ्याक्क ब्रिजको अगाडिपट्टि छु। अहिले ब्रिजमा चाहिँ तपाईँको फर्म वर्क्सहरू भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यहाँ इन्जिनियर पनि बसिरहनु भएको, यहाँ लेबर पनि हुनुहुन्छ, मैले जिम गरेको छु। अहिले चाहिँ तपाईँको 12:30 बजीदेखि 1:30 बजीसम्म उहाँहरूको खाना खाने टाइम हुन्छ होला जस्तो लाग्यो मलाई, लन्च टाइम। त्यसको लागि सबै लेबरहरू चाहिँ अहिले खाना खाएर फर्किँदै हुनुहुन्छ। त्यसलाई देख्न सक्नुहुन्छ गाइज। ल, जुन टनेलको माउथ भनेको थिएँ नि, यो हो टनेलको माउथ चाहिँ। अनि हाम्रो चाहिँ यो जुन टिप्पर गइरहेको छ त्यो टिप्पर चाहिँ बाटो है। यो चाहिँ पछि ठुलो 4 लेनको है, कति लेनको बाटो बन्छ क्यारे, यहाँ 4 लेन हो कि 6 लेनको यिनीहरूको। ल, देख्न सक्नुहुन्छ यहाँनिर अर्को एउटा ब्रिज बनिरहेछ। आज चाहिँ फर्म वर्कहरू भइरहेको रहेछ, कन्क्रिटिङ हुन्छ होला, अब रेन्फोर्समेन्टहरू बिछाएर तपाईँको फर्म वर्क चाहिँ भइरहेछ, गर्दै हुनुहुन्छ त्यहाँ टक्कलाएर। ल, देख्न सक्नुहुन्छ उताबाट बाटो पनि छ, त्यहाँनिर फिलिङ भइरहेछ उता, देख्न सक्नुहुन्छ। ल, फिलिङहरू भइरहेछ बाइक आएको ठाउँमा, यहाँबाट सिधै। यहाँनिर अर्को एउटा ब्रिज पनि छ, त्यो ब्रिज चाहिँ यहाँबाट देखिँदैन रहेछ। जस्तो यो तपाईँको त्यहाँ परनेरी ब्रिज चाहिँ टनेलले छेक्दो रहेछ है, देख्न सक्नुहुन्छ। मैले चाहिँ तपाईँको यहाँनिरको ब्रिज चाहिँ देखाउनु खोजेको, पछि कम्प्लिट भएपछि पनि मैले अपडेट ल्याउँला। अहिले चाहिँ जस्ट फर्म वर्क भएको चाहिँ, उहाँहरूले फर्म वर्कको काम गर्दै हुनुहुन्छ, त्यही भएर तपाईँलाई देखाएको के भन्दै गरे जस्तो लाग्यो होला। तर पछि कन्स्ट्रक्सन कम्प्लिट भएर फर्म वर्क्सहरू पनि निकालिसकेपछि म तपाईँलाई यसको पनि अपडेट ल्याउँला, देख्न सक्नुहुन्छ। कन्स्ट्रक्सन काम त भट्टाभट भइरहेको छ, हेर्नुहोस् कति 14 नोभेम्बर 2019 चाहिँ सुरु भएर कति 1260 दिनमा चाहिँ सघाउने भन्ने टार्गेट थियो। यो कोभिडले गर्दाखेरि अलिकति यो भनेको टाइममा स्टार्ट हुन सकेन, त्यही भएर अलिकति प्रोजेक्टमा चाहिँ ढिले भएको भन्ने मैले सुनेको है। यस्तै छ साथीहरूलाई, हेर्न सक्नुहुन्छ। ल, आजको लागि यति नै, फेरि पनि ल म जुम गरेर देखाइदिन्छु, जुम आउट गर्छु म, ल हेर्न सक्नुहुन्छ। ल है त साथीहरू, पछि भेटौँला फेरि। यो चाहिँ म कन्क्रिटिङ भइसकेपछि फर्म वर्कहरू निकालिसकेपछि कस्तो देखिन्छ स्ट्रक्चर चाहिँ रियलमा भन्ने कुरा चाहिँ म पछि अपडेट ल्याएर आउँछु है। त आजको लागि यति नै, एकचोटि फेरि टर्न ल्याइदिनुहोस्। बाई बाई।